ऊर्जावान र प्रेरित रहन हौसला प्रदान गरोस् भन्ने कामना गर्दछु। दसैँ हाम्रो नेपाली संस्कृति र परम्परा एउटा महत्त्वपूर्ण चाड हो, जुन विशेष गरी हिन्दू धर्मावलम्बीहरूद्वारा उल्लासपूर्ण रूपमा मनाइन्छ। यो चाडमा देवी दुर्गाको पूजा आराधना गरिन्छ, जसलाई शक्तिको प्रतीक मानिन्छ। दसैँको मुख्य दिनहरू घटना स्थापना, फुलपाती, अष्टमी, नवमी र विजयादशमी। प्यारेन्ट्सहरूलाई भन्नुभएको थियो है कि अब हाम्रो कल्चरल एउटा डिस बनाएर ल्याउनु भन्नुभएको थियो, र यस्तो सर्ट टाइममा पनि हाम्रो कतिजना प्यारेन्ट्सहरूले यस्तो राम्रो बनाएर ल्याइदिनु भएछ। त्यसको लागि धेरै धेरै धन्यवाद फ्रम द होल फ्यामिली अफ ओबिए। यो च्यालेन्ज चाहिँ हामीले एक्चुली टिचर्सहरूलाई पनि दिनुभएको थियो, तर अब हाम्रो सर्टेज टाइमको कारणले हामीले कतिजनाले बनाउन सकेन। र थ्याङ्क यू सो मच टु अल द प्यारेन्ट्स हु गट दिस डिफरेन्ट डिफरेन्ट टाइप्स अफ डिसेस फ्रम बॉटम अफ माई हार्ट। सो प्यारेन्ट्स अफ विवेकानन्द रोय, प्लिज कम फरवर्ड। देन मटरको अचार रिदी बनाइदिए, द प्यारेन्ट्स अफ रिदी बनाइदिए, प्लिज कम फरवर्ड। दसैँ मनाइरहेका छौँ होइन, अघि नै भए पनि अब मनाइरहेका छौँ। र मैले चाहिँ आज पनि हाम्रो नेपाली खाना जो चाहिँ अब फेमस छ भनौँ न, सबैमा नै अब सबैले चिनिरहेको सेलरोटी चाहिँ लिएर आएको छु होइन। अब सेलरोटीलाई भन्नु परेर मलाई त त्यस्तो साह्रो त केही पनि थाहा छैन हो, अब तपाईँहरू सबैजनालाई थाहै छ सेलरोटी त हो। क्लासमेटको रिन्दी बनाइदिएको प्यारेन्ट्सहरूको साथसाथै ओबिएको टिचर पनि हो, र सरले यहाँ सबिना मिसले भन्नुभएको अनुसार सरले अब हामीलाई टिचर्सहरूलाई पनि यो टास्क दिनुभएको थियो, तर हिजो हामी अलिकति निकै नै सुख भोग्नु पऱ्यो। साथै अब घरमा पनि है हुँदा हुँदै पनि अब सेलरोटी विवेकान्तको आमाले ल्याउनु भएको रहेछ, र मैले चाहिँ मटरको अचार लिएर आएको छु, जुन चाहिँ अब सेलरोटी त्यसै खाँदाखेरि पनि खल्दै हुन्छ है। अन्त साथीहरूलाई चाहिँ मैले मटरको अचार बनाएको, अब जसरी नै सेलरोटी फेमस छ त्यसरी नै यो मटरको अचार र सेलरोटी चाहिँ अब एउटा साथी साथी जस्तै हो। अन्त साथै अर्को आलुदम पनि छ, त्यो चाहिँ आइपुगेन है। अन्त यो बनाउनुको लागि चाहिँ साह्रै समय लागेन मलाई, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले यो मटरको अचार रोजेको हो। साथै अब नौरथा पनि चलिरहेको हुनाले गर्दाखेरि चाहिँ मैले यसमा प्याज पनि हालेको छुइनँ। अब तपाईँहरूलाई सबैलाई चाख्नु पुग्यो भने चाहिँ सायद अब तपाईँहरू भन्नुहुन्छ मिठो भएको छ भएको छैन है। त्यति भन्दै टिका लाउनु भयो, कति पैसा दिनुभयो, कति पैसा दिनुभयो, कति पैसा दिनुभयो, भएन थाहा छैन, थाहा छैन, थाहा छैन, आऊ म यो गेट कति पाउनु भयो तपाईँले, कति पाउनु भयो, कति पाउनु भयो, कति पाउनु भयो, पैसा थाहा छैन है। नाम के हो?
अभियान कति पायो पैसा कति पायो टेन राख्यो ल ल ल योर नेम पैसा पायो पैसा पायो कति पायो कति पायो कति पायो कति भयो हम थाहा छैन थाहा छैन तपाईँले कति पाउनु भयो कति पाउनु भयो टिका लगाएर कति पाउनु भयो दस तपाईँको नाम कुन क्लास हो टु उहाँको उहाँको कति पायो कति पायो ए भन्दैन त अन्त उसले भन्दैन दसै पायो है भजन गायो हो कि भजन गायो कि के नाच्यो हौ भजन गायो है मिठो भजन गायो नि है हाम्रो नानीले है घर चाहिँ कहाँ पो पोखरिम बजारै हो ल हजुर सुन्नुहोस् न यो चाहिँ स्कुल तपाईँको नानी होइन यहाँ नानी छ को छ गार्जेन छ है तपाईँ है यो चाहिँ एक्चुली के गरेको स्कुलले चाहिँ हजुर हजुर दसैँ कस्तो हुन्छ यो कति महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ दर्शाउनुको लागि चाहिँ हाम्रो नानीहरूलाई चाहिँ इन्भाइट गरेर दुर्गा माता बनाएर नानीहरूलाई सेरेमनी हुँदैछ टिकाहरू लगाएर चाहिँ गर्नुहुन्छ गर्नुभएको तपाईँको शुभ नाम मेरो मुना विश्वकर्मा कहाँबाट हुनुहुन्छ टर्जमबाट हुन्छ थ्याङ्क यू हजुर सुन्नुहोस् न तपाईँको नानी हो कि नानी छ त्यो त एक्चुली आज यहाँ चाहिँ के गरेको तपाईँलाई के जस्तो लाग्यो हजुर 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 त्यही गर्नु हजुर तपाईँको पनि नानी नि यहाँनिर हो कि नानी छ त्यो तपाईँको शुभ नाम मेरो तिमल भाइ त्यो त आज विशेष गरेर यो अरू स्कुलले त गर्दैन यो स्कुलले यो के प्रोग्राम गरेको होला यो चाहिँ हाम्रो धेरै वर्षदेखि गर्दैछ कि हजुर यहाँ भनाइ चाहिँ के छ भने सरहरूको चाहिँ भन्नु के छ भने अब नानीहरूले यो दसहरा विषयले गयो र यो दसहरा चाहिँ अब कसरी मनाउनु पर्ने के गर्नुपर्ने भने चाहिँ यसो जानकारी अब नानीहरूलाई यसो ज्ञान होस् भन्ने विषय हो र अब उहाँले टिका सिका लगाएर आशीर्वाद दिनुहुन्छ र यो विषयमा अलिकति उहाँहरूले त्यो कुरो जानकारी पनि गराउनुहुन्छ है र प्यारेन्ट्सहरूलाई पनि भन्नुहुन्छ यसो यसो भनेर अब के यो दसहराको के हो कसरी दसहरा मनाइन्छ यो कहिलेदेखि मनाइन्छ भन्ने कुरा जस्तो अघि प्रिन्सिपल यहाँ इन्चार्जले भन्नुभयो अमन सरले यो त्यस्तै हो अब सधैँ मनाउने यसरी नानीहरू टिका लगाएर आशीर्वाद दिएर अब यो दसैँ मनाउने त्यही के कुरो नानीहरूले बुझ्न सक्छ यो प्रोग्रामले हो कि सक्ने बुझाउन सकिन्छ गरेको यो बिर्सिँदै गएको यो दसहरा भन्छ नि त अहिले सबैले बिर्सिँदै गयो र अब एउटा यो यसरी गर्दै भने चाहिँ सानोदेखि नै एउटा ज्ञान पस्छ ज्ञान अलिअलि भए पनि हो कि नानीहरूलाई सताइरहेका थिए यसकारण माता दुर्गाले लगातार 9 दिनसम्म महिषासुर मिस तपाईँको नाम के हो उषा तामाङ है र एक्चुली आज यो ओबिएलले अर्किड भ्याली है अर्किड भ्याली एकाडेमीले यो के प्रोग्राम चाहिँ अर्गनाइज गरेको हो यसले के सन्देश दिन्छ विजय दशमीको चाड मनाउनु हामीले स्कुलमा नै सेलिब्रेसन गरेको नानीहरू पनि जानुहोस् बुझोस् भनेर अब विजय दशमी आउनु त एक हप्तै छ अगाडि नै स्कुलमा यो प्रोग्राम गरेको विशेष अब विशेष सबै थाहै भएको कुरा हो बडाहरूबाट हामी आशीर्वाद थाप्छौँ होइन उहाँहरूले हामीलाई दीर्घ यो सुस्वास्थ्य र समृद्धिको शुभकामना हजुर होइन यो स्कुल नै अर्गनाइज गर्नुको चाहिँ अगाडि एडभान्स अर्गनाइज गर्नुको त अगाडि चाहिँ हजुर गर्नुको कारण चाहिँ हामीले नानीहरूले पनि सिकोस् है दसैँ औँसी दसैँहरू भन्छौँ हामी किन मनाउँछौँ भनेर नानीहरूलाई त्यति थाहा छैन ठुलोहरूबाट टिका लगायो पैसा थाप्यो त्यो गर्छ है तर हामीले चाहिँ यो माता दुर्गाले महिषासुरलाई मारेर त्यो दस दिन नौ दिनपछि दसौँ दिनमा चाहिँ हामीले उहाँले महिषासुरलाई मारेकोमा चाहिँ विजय उत्साह मनाएको रहेछौँ भन्ने पनि होस् भनेर चाहिँ तपाईँलाई कति के लाग्छ नानीहरूले कतिको बुझ्यो होला नि त सक्दैन किनभने नानी नानी नै हो यो जुनियर सेक्सन हो है उहाँहरूलाई हामीले पछि क्लासमा पनि भन्नै पर्छ हजुर हजुर